3:30. It's about to be 4, guys. Good morning, guys. Namaste. We are here at Sandidara. We woke up at 3 and 3 baji was got it at 3:30 baji hinego, and we reached here almost 5:45 ma. And it's really cold. Happy jaro bhairahech. 3 to 4 layers of clothes है माथिबाट मुनिबाट, but still अन्त यहाँनिर केटाहरूले आगो फुक्दैछ हो. So हामी चाहिँ यहाँ चाहिँ we are here for the sunrise हो. एकछिन सनराइजको लागि आइरहेछ यहाँनिर. अब त्यो हेरेर it's believed to be like 5:45हरूमा चाहिँ सनराइज हुन्छ भन्ने छ. So we are here for that. So we'll show you guys some of the clips. Bye. So सक्यो हामी खिचिसक्यो फोटो सोटो काम पनि हेरिसक्यो सबै हेरिसकेर अब. So we are back to अब घर है. So बिहानको हाम्रो यात्रा it was kind of successful है. डिसअपोइन्टमेन्ट भएर चाहिँ जानु भएन. मजाले हेऱ्यो, आएर चिया खायो. So sunrise point 32 kilometers away from Kalimpong town, and we drove all the way है बिहानै जाडोमा चिसो जाडोमा, and we are going back. So hope you guys enjoyed है. त्यति नै हो हाम्रो आजको सनराइज होस् है. अन्त there is more to show कालिम्पोङको अनि मेरो एरिया गाउँको मेरो जुन चाहिँ मेरो गाउँको चाहिँ उयसहरू छ हो. there is more to go. So I'll show you guys in the another clip. Bye. Okay, focus. Yeah, what's up everybody? How's everybody doing today? Namaste ji. My name is Sirrihang, and welcome to another vlog. And this is ajuko vlog. It's going to be a regular one. There's no content or this the kid or like that, and it's going to be a normal one. I'm going to show you my place, my area, my village, and Kalimpongko halka hulka eta uta ko sanu short clips, and see you there. Bye. So we are here in 0 point अहिले. This is the last point. हाम्रो गाउँको चाहिँ यो last point हो. अनि I'm with my guys. This is Suden Lepcha, मेरो सानो साथी. अनि
दिस इज रोहन खवास है अनि हामी यहाँनिर सानो बिहान एकछिन तल गाउँमा झरिरहेछ यतिकै घाम ताप्नु हो भनौँ न विन्टरको टाइममा के छ र अरू एन्ड इट्स काइन्ड अफ विन्डी इयर है अनि बिहाइन्ड मी दिस इज यहाँनिर अहिले देखिरहेको चाहिँ दिस इज रेली खोलाको लास्ट हो यो द्याट्स त्यहाँनिर यतापट्टि अलिक टुटे पुल छ द्याट्स वान अफ द ओल्डेस्ट ब्रिज है कालिम्पोङको अनि यो रेली खोलाको लास्ट पोइन्ट हो एन्ड यो यतापट्टिको साइडकोहरू चाहिँ यो प्रिन्तामहरू भनिन्छ एन्ड या दिस इज द प्लेस वी आर हियर अनि I'll show you some clips of this place. Coming here makes me feel peace है अनि यहाँ र मलाई इट्स लाइक काइन्ड अफ मेडिटेसन टाइपको हुन्छ नि जिउको स्ट्रेसहरू घट्छ यहाँ आएपछि मलाई एउटा पिस इनर पिस पाउँछ क्या यहाँनिर इट्स सो साइलेन्ट हुन्छ नि मजाले घाम लागिरहेको छ अन्त राम्रो जग्गा छ सो इट्स काइन्ड अफ मेक्स मी फिल इनर पिस हुन्छ नि यहाँनिर आएपछि सबै कुरो स्ट्रेस दिनभरि जे गरे पनि जसो गरे पनि हुन्छ नि आई रियली कम हुन्छ नि कम्ती आउँछु तर जस्तो कि 2-3 पल्ट आउँछु तर दिस प्लेस हेज अ काइन्ड अफ हुन्छ नि आफ्नै एउटा अरा छ क्या यो जग्गाको एउटा आफ्नै भाइब छ सो दिस प्लेस इज गुड सो मोस्ट अफ द पिपल कम हुन्छ नि यहाँनिर आएर बस्छ द्याट वाज द पोइन्ट है हामी अघि बसेको अनि त्यहाँबाट टक्क ओह्रालो यता वरिपरि देख्छ त्यताबाट परको मान्छेहरू हिँड्दै गरेको पनि देख्छ So this place has a kind of own kind of vibe, own kind of atmosphere हुन्छ नि जुनमा चाहिँ हामी म आएर बसेपछि एउटा ग्राब गर्छु सो मजाको छ क्या एउटा सो दिस प्लेस मेक्स मी फिल पिस एन्ड मेक्स मी फिल ग्रेट अबाउट इट सो या दिस इज जेरो फर यु Namaskar, I'm Deepanjan and I am from Bolpur, Shantiniketan. Para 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 chariko khara चट्याङको डरा मौसमको भरा सरा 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 बादललाई तरा उड्दै गरा खराउँछ वरा भरे फेरि जानु छ टाढा फेरि पनि मौसमकै बाधा घाम डुबिन्जेल क्षितिजमा आधा आकाशको रङमा रातो गाढा चरीको उद्देश्य द्यान्द्रा र चारा
मानिसको बोली चाहिँ चन्द्रमा तारा केही त सिकिदेऊ मनुष्य सारा गाउने चरीको जीवनको पारा आज म बोलपुरबाट यता कालिम्पोङ आइरहेको छु अनि यो मेरो 9th टाइम हो यता कालिम्पोङ मलाई कालिम्पोङ सहर अब पुरा मनपर्छ मलाई किन भन्दाखेरि चाहिँ यो जग्गाको जुन चाहिँ प्योरिटी छ जुन चाहिँ सिरिनिटी छ जुन चाहिँ पिस छ अनि यताको कल्चरहरू धेरै एकदम रिच छ क्या रिच यताको मान्छेहरूको अब जुन चाहिँ रुचि छ जे छ सबै मलाई यति धेरै मनपर्छ त्यही कारणले आज मैले नेपाली पनि सिकिरहेको छु अब त्यति साह्रो त बोल्नु आउँदैन र पनि अब अलिअलि कोसिस चाहिँ गर्छु यताको कल्चरहरू सिक्नु यताको अब मान्छेहरूसँग भेट्नु यताको अब सबै कुरा अब जान्नु के यताको अब मान्छेहरू यति धेरै राम्रो छ अनि कालिम्पोङको जुन चाहिँ वेदर छ कालिम्पोङको जुन चाहिँ डल्लै एकदम दुर्पिन डाँडादेखि डेलोसम्मको जुन चाहिँ एक्सटेन्सन छ सबै एकदम के एकदम पुरा मनपर्छ कि सबैलाई अब भन्छु म यता कालिम्पोङ एकचोटि अब भिजिट गरी हेर्नु यताको जग्गा यताको मान्छे यताको कल्चरहरू सबै एकदमै एट्र्याक्टिभ हुन्छ अनि अब के भन्नु यति नै काट गर्नु थ्याङ्क यू थ्याङ्क यू